अहिले विश्वमै बढी मूल्यवान रुपैयाँको रूपमा कुवेती दिनार, बहराइन दिनार, पाउन्ड स्टर्लिङ रहेको छ। अमेरिकी $1 बराबर हाल नेपाली 130 रुपैयाँमा छ भने कुवेती दिनार 426 रुपैयाँको हाराहारीमा कारोबार भइरहेको छ। नेपाली मुद्रालाई हामी जहिले पनि कमजोर मुद्राको रूपमा लिन्छौँ। तर के तपाईँलाई थाहा छ, नेपाली मुद्रा पनि केही देशमा सटाई गर्ने हो भने हामी लखपति बन्न सक्छौँ। त्यसो भए नेपाली मुद्रा सटाई गर्दा लखपति बन्ने मुलुकहरू कुन कुन हुन् त? यदि तपाईँहरू यस च्यानललाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। कोलम्बिया, दक्षिण अमेरिकाको प्रवेशद्वार भनेर चिनिने कोलम्बिया पश्चिम अमेरिकी महाद्वीपको उत्तर पश्चिमी भागमा अवस्थित छ, जुन दक्षिण अमेरिका, मध्य र उत्तर अमेरिकासँग जोडिन्छ। कोलम्बियाको कुल जनसङ्ख्या 48 लाख रहेको छ भने यस देशमा एन्डिज, सियरा नेवाडा डे सान्टा मार्टा आदि सुन्दर पर्वतीय श्रृङ्खलाहरूको अवलोकन गरी आनन्द लिन सकिन्छ। त्यसै गरी म्याग्डालेना, काका, अट्राटो, सिनु जस्ता प्रमुख नदीहरू पनि यसै देशमा अवस्थित छन्। विकसित भएर पनि यस देशको मुद्रा भने अन्य देशको तुलनामा निकै कमजोर छ। त्यसैले नेपाली 1 रुपैयाँ बराबर कोलम्बियाको 34.59 कोलम्बियन पेसो सटही गर्न सकिन्छ। तपाईँले यदि 3,000 नेपाली रुपैयाँ त्यहाँ सटही गर्ने हो भने कोलम्बियामा तपाईँ लखपति बन्न सक्नुहुन्छ। कम्बोडिया, कम्बोडिया एक दक्षिण पूर्वी एसियाली राष्ट्र हो, जुन पर्यटकीय दृष्टिकोणले एकदमै मनमोहक र सुन्दर छ। यस देशको राजधानीको रूपमा रहेको नोम पेन 8 डेको सेन्ट्रल मार्केटको रूपमा केन्द्रमा रहेको छ, जसले रोयल प्यालेस र राष्ट्रिय सङ्ग्रहालयको ऐतिहासिक र पुरातात्विक महत्वहरू बोकेको छ। विकासको गतिलाई तीव्रता दिइरहेको कम्बोडियाको कम्बोडियन रियल भने अन्य देशको मुद्राको तुलनामा केही कमजोर छ। धार्मिक संरचनाले प्रख्यात देश कम्बोडिया तपाईँ घुम्न जानुहुन्छ भने नेपाली 1 रुपैयाँ बराबर 31.53 कम्बोडियन रियल सटही गर्न सक्नुहुन्छ। लाओस, लाओस एक दक्षिण पूर्वी एसियाली मुलुक हो, जुन मेकोङ नदीले पार गरेको छ। पहाडी भूभाग, फ्रान्सेली औपनिवेशिक वास्तुकला, पहाडी जनजाति बस्ती र बौद्ध मठहरूका लागि यो देश परिचित छ। यसको राजधानी भेन्टियान हो भने यहाँ घुम्नको लागि धेरै राम्रा ठाउँहरू पनि छन्। यदि तपाईँ घुम्न जान चाहनुहुन्छ भने नेपाली 1 रुपैयाँको 133.7 लाओकी हुन्छ। यदि तपाईँ 1,000 नेपाली रुपैयाँ लाओसमा गएर सटही गर्नुहुन्छ भने लखपति बन्न सक्नुहुन्छ। गिनी, गिनी पश्चिम अफ्रिकाको एउटा देश हो, जुन पश्चिम एटलान्टिक महासागरको सिमानामा पर्दछ। यस देशको दक्षिण पूर्वमा पर्ने माउन्ट निम्बाले चिम्पान्जी र भिभिपोरस टोड सहित स्वदेशी बोट बिरुवा र जनावरहरूले यस देशलाई थप प्रचार प्रसारमा टेवा मिलेको छ। देशको राजधानी सहर कोनाक्री, आधुनिक ग्रान्ड मस्जिद र कलाकृतिहरू यहाँ घुम्न लायक ठाउँहरू अन्तर्गत पर्दछन्। प्राकृतिक आनन्द सँगै अफ्रिकाको बसोबास सम्बन्धी जानकारी लिन यो देश घुम्न जाने हो भने तपाईँले नेपाली 1 रुपैयाँ बराबर 66 गिनियम फ्रान्क सटही गर्न सक्नुहुन्छ। सियरा लियोन, सियरा लियोन पश्चिम अफ्रिकाको एटलान्टिक महासागरमा रहेको एउटा देश हो। यो फ्रिटाउन पेनिन्सुलाद्वारा छुट्टिएको सेतो बालुवा भएको समुद्र तटको लागि परिचित छ। यसको राजधानी फ्रिटाउन हो। नेपालले लामो समयदेखि यहाँ शान्ति मिसनको रूपमा सेना परिचालन गरी काम समेत गर्दै आएको छ। यदि तपाईँ यहाँ घुम्न जान चाहनुहुन्छ भने नेपाली 1 रुपैयाँ बराबर 134.54 सियरा लियोनी लियोन सटही गर्न सक्नुहुन्छ। यदि तपाईँ 1,000 लिएर सियरा लियोनमा सटही गर्नुहुन्छ भने तपाईँ लखपति बन्न सक्नुहुन्छ। उज्बेकिस्तान, उज्बेकिस्तान मध्यम एसियामा अवस्थित एक देश हो। भाषा, संस्कृति र रहन सहनले अन्य देशको तुलनामा उज्बेकिस्तान फरक छ। छिटो विकास गर्दै प्रगतितर्फ अघि बढिरहेको उज्बेकिस्तानको मुद्रा पनि अन्य देशको तुलनामा कमजोर छ। यदि तपाईँ पनि उज्बेकिस्तान गई 1 रुपैयाँ सटही गर्नुहुन्छ भने 87.26 उज्बेकिस्तानी सोम पाउनुहुनेछ। यदि तपाईँले 1500 नेपाली सटही गर्नुहुन्छ भने तपाईँ लखपति बन्न सक्नुहुन्छ।
इंडोनेशिया मुस्लिम बाहुल्य देश इंडोनेशिया पर्यटक को रोजाई में पड़ने प्रमुख गंतव्य मध्य एक हो। टापुहरुको राष्ट्रको रूपमा परिचित इन्डोनेसियामा बाली तथा जाकार्ता घुम्नको लागि वर्षेनी लाखौं पर्यटक पुग्ने गर्छन् भने हजारौं नेपालीहरू पनि घुम्नकै लागि इन्डोनेसिया जाने गरेका छन्। यदि तपाईँ पनि इन्डोनेसिया एक रुपियाँ सटही गर्नुहुन्छ भने 112.10 रुपियाँ सटही गर्न सक्नुहुन्छ। तपाईँ नेपाली 1000 रुपियाँ सटही गरी इन्डोनेसियामा लखपति बन्न सक्नुहुन्छ। यो त भए केही विदेशी मुद्राहरूको बारेमा हामीले तयार पारेको भिडियो। यस्ता कैयौं देशहरू छन् जसको मूल्य भन्दा नेपाली रुपियाँ धेरै बलियो छ। आगामी दिनमा पनि हामी यस्तै तपाईँहरूले थाहा नपाउनु भएका जानकारीमूलक भिडियोहरू समावेश गर्नेछौँ जसले तपाईँलाई थप ज्ञान प्रदान गर्नेछ।